योनाको कथा दुई आजको खण्ड योना दुई अध्यायको एकदेखि तीन पद। परमेश्वरबाट भागेर झरेको योना अन्तिममा पानी जहाजको गहिरो ठाउँसम्म झर्यो। योनाले अब म मर्छु भनेर विचार गरे पनि परमेश्वरले ठुलो माछा तयार गर्नुभएर योनालाई खाने बनाउनुभयो। यहाँ एक्कासी उत्सुकता हुने कुरा आउँछ, ठुलो माछाको पेट कस्तो हुन्छ? सायद आर्द्रता भएर अध्ययारो हुन्छ होला र गनाउँछ होला, तर अचम्मको कुरा त्यो ठाउँमा प्रार्थना गर्न सक्ने खाली ठाउँ छ भन्ने कुरा हो। बाइबल पढ्दा योनाले ठुलो माछाको पेटभित्र प्रार्थना गरे भनेर लेखिएको छ। गएको हप्तामा पढेको एक अध्यायमा पानी जहाजमा चढेको मानिसहरूले योनालाई परमेश्वरलाई प्रार्थना गर भनेर भने, त्यसबेला योनाले प्रार्थना गरेन। परमेश्वरबाट भाग्न चाहेको योनाले प्रार्थनाको सट्टामा आफूलाई समुद्रमा फाल भनेर भन्यो। तर अन्तिममा योनाले ठुलो माछाको पेटभित्र प्रार्थना गरे। योनाको प्रार्थना पढेको धेरै विद्वानहरूले योनाको प्रार्थना भजन सङ्ग्रहको दाउदको प्रार्थनासँग धेरै उस्तै छ भनेर भन्दछन्। योनाले दाउदको भजन सङ्ग्रहको प्रार्थना जानेर सायद त्यो प्रार्थना पढ्दै उस्तै प्रार्थना गर्थे होला, तर अहिले योनाले दाउदको प्रार्थना आफ्नो प्रार्थना जस्तै विचार गर्दै प्रार्थना गरे। दाउदको अवस्था र आफ्नो अवस्था फरक भए पनि दाउदको जस्तै विषयमा प्रार्थना गरे। योनालाई दाउदले किन त्यसरी प्रार्थना गरे भन्ने बारे थाहा थिएन, अनि आफू अहिले किन ठुलो माछाको पेटमा छ भन्ने बारे थाहा थिएन, तर यसरी प्रार्थना गरे, प्रभुले मलाई गहिरो समुद्रमा फाल्नुभयो। बालबालिकाहरू एकचोटि विचार गर्नुहोस्, परमेश्वरले योनालाई फाल्नुभयो? होइन, योनाले नाविकहरूलाई आफूलाई समुद्रमा फाल भनेर भन्यो। समुद्रमा योनालाई फालेको कुरा नै योना आफैले रोजेको थियो। अनि चार पद पढ्नुहोस्, मैले भने म त तपाईँको दृष्टिबाट निकालिएको छु भनेर लेखिएको छ। बालबालिकाहरू, परमेश्वरले योनालाई निकाल्नुभयो? होइन, योना परमेश्वरको मुहारबाट भागेर झर्यो, तर योना अहिले परमेश्वरले आफूलाई निकाल्नुभयो भनेर भ्रममा परे। योना 2:8-9 पदमा तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्, तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउने छु भनेर भनिएको छ। यस्तो अवस्था हेर्दा योनालाई अलि अनौठो देखिन्छ होला। पानी जहाजमा चढेको नाविकहरूलाई विचार गर्नुहोस्, उनीहरूले परमेश्वरलाई छोडेको कुरा होइन, तर बरु परमेश्वरदेखि डराए। योनाको पुस्तक पढ्दा योनाले भनेको ती नाविकहरू सबै परमेश्वर कहाँ फर्के। योनाले 2 अध्यायमा निरन्तर यस्तो भ्रममा परेर प्रार्थना गरे। योना अलि अनौठो छ र योनाले किन यसरी प्रार्थना गरे? योना किन यसरी परमेश्वरको हृदय र आफ्नो इच्छामा अलमल परे? सायद योनाले परमेश्वरले भन्नुभएको त्यो आज्ञा घृणा गरे होला, निनवेतिर जाने कुरा धेरै घृणा गरे होला। योनाले आफूले चाहेको ठाउँमा मात्र प्रार्थना गरे, आफूले सुन्न चाहेको वचन मात्र सुने, परमेश्वरले आफूले चाहेको वचन मात्र भन्नुभएको चाहे, त्यसकारणले योनाले आफूले मन पराएको प्रार्थना मात्र गरे। हामीले आज पढेको योना 2 अध्यायले योनाले ठुलो माछाको पेटभित्र प्रार्थना गरेको कुरा जस्तै हामीले पनि जुनसुकै अवस्थामा पनि प्रार्थना गर्न सक्छौँ भन्ने कुरा जनाउँछ, र हामीले प्रार्थना गर्दा आफ्नो प्रार्थना होइन अरू मानिसको प्रार्थना जस्तै प्रार्थना गर्न हुँदैन, अनि आफूले चाहेको कुरा मात्र प्रार्थना गर्ने कुरा शुद्ध प्रार्थना होइन भन्ने कुरा जनाउँछ। फ्रान्सको एक माझीले यसरी प्रार्थना गरे, परमेश्वर मलाई सुरक्षा गर्नुहोस्, समुद्र धेरै विशाल छ
तर मेरो पानी जहाज धेरै सानो छ। यो प्रार्थनाबाट माझीको इमानदार हृदय महसुस हुँदैन र हाम्रो बालबालिकाहरूले जुनसुकै अवस्थामा पनि प्रार्थना गर्न सक्छन् अनि जुनसुकै समयमा पनि प्रार्थना गर्न सक्छन् र त्यस बेला आफ्नो अवस्थाबारे इमानदार साथ परमेश्वरलाई प्रार्थना गर्ने कुरा धेरै राम्रो छ।